अब चाहिँ हाम्रो 15 क्वेशन नम्बर 15 मा छ न्यूमेरिकल। यसले हामीलाई के सोधेको छ भन्दा नेशनल हाइड्रो रिसेन्टली पेड अ डिभिडेन्ड हैन, हामीलाई चाहिँ यसले डिभिडेन्ड रिसेन्टली पेड अ डिभिडेन्ड भनेपछि D0 दियो 20। द कम्पनी एक्सपेक्ट टु हैव अ सुपर नर्मल ग्रोथ रेट फर 3 इयर्स हैन, 3 वर्षसम्मको लागि ग्रोथ रेट 10% र त्यसपछि चाहिँ कन्स्टेन्ट ग्रोथ रेट हुन्छ 5% भनेको छ र कस्ट अफ इक्विटी चाहिँ 15% दिएको छ। हामीलाई स्टक होरिजन अर टर्मिनल भ्यालु भनेर सोध्यो, एउटा इन्ट्रिन्सिक भ्यालु टुडे र एक्सप्लेन वाट ह्यापन्स टु द स्टक भ्यालु इफ द कस्ट अफ इक्विटी इन्क्रिज टु 17% भनेर हामीलाई सोधेको छ। अब होरिजन भ्यालु अथवा टर्मिनल भ्यालु भनेको चाहिँ जस्तै यो सुपर नर्मल ग्रोथ भनेको कति इयर्ससम्म छ, 3 इयर्ससम्म छ भनेपछि होरिजन भ्यालु अथवा टर्मिनल भ्यालु भनेको P3 हुन्छ। जस्तै 4 इयर्ससम्मको दिएको भए P4 हुन्थ्यो, यहाँ 3 इयर्ससम्मको सुपर नर्मल ग्रोथ दिएको छ, त्यही भएर होरिजन अर टर्मिनल भ्यालु भनेको कति हुन्छ त P3 हामीलाई यसले निकाल्न सोधेको हो र यसले चाहिँ हामीलाई P0 निकाल्न सोधेको छ भ्यालु, आजको भ्यालु स्टकको। अनि यदि चाहिँ यहाँ 15% को ठाउँमा यदि 17% कस्ट अफ इक्विटी हुने भने के हुन्छ त स्टकको भ्यालुमा के चेन्ज आउँछ त भनेर चाहिँ हामीलाई सोधेको छ। यसको सोलुसन चाहिँ हामी यसरी गर्छौं। सुरुमा त हामी गिवन लेख्छौं। गिवनमा हामीलाई D0 दिएको छ 20, त्यसपछि ग्रोथ रेट 1 देखि 3 वर्षसम्मको 10%, त्यसपछि कन्स्ट्यान्ट छ 5% र केई 15% सोधेको छ। त्यसपछि हामीलाई होरिजन भ्यालु अथवा टर्मिनल भ्यालु भनेको P3 सोधेको छ। त्यसको लागि हामीलाई D1, D2 र D3 निकाल्न आवश्यक छ। D1 हामीले कसरी निकाल्छौं भने D0 1 + G हैन, D0 1 + G गर्यो भने D1 आउँछ। यसको भ्यालु D0 भनेको 20, 1 + G भनेको हाम्रो सुपर नर्मल ग्रोथ रेट हैन। D1, D2, D3 निकाल्ने बेलामा हामीले सुपर नर्मल ग्रोथ रेटको चाहिँ ग्रोथ युज गर्छौं भने, ग्रोथ रेट युज गर्छौं भने, अब P3 निकाल्ने बेलामा, P को भ्यालु निकाल्ने बेलामा, भ्यालु निकाल्ने बेलामा चाहिँ हामी कन्स्ट्यान्ट ग्रोथ रेट चाहिँ हामी युज गर्छौं। एकदम ध्यान दिनु होला। अब यसमा हामी सुपर नर्मल ग्रोथ रेट युज गर्छौं। सुपर नर्मल ग्रोथ रेट भनेको 0.1 छ 3 वर्षसम्म। त्यो D1 मा पनि हामी 20, 1 + 0.1 = 22 भयो। त्यसपछि D2 को भ्यालु निकाल्ने बेलामा पनि D1 1 + G, त्यसरी नै 24.2 आयो D2 को। D3 को D2 1 + G गर्दाखेरि 26.62 चाहिँ हाम्रो D3 को भ्यालु आयो। अब बल्ल हामी P3 निकाल्न सक्छौं। P3 को फर्मुला D3 1 + G को Gn भनेको कन्स्ट्यान्ट ग्रोथ रेट डिभाइडेड बाइ KE - Gn, यहाँ पनि कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ P3 निकाल्ने बेलामा। D3 1 + Gn भनेको चाहिँ D4 हो, डाइरेक्ट D4 डिभाइडेड बाइ KE - G गर्दा पनि हुन्छ, तर हामीले D4 निकाल्नै पर्छ। त्यही भएर D3 1 + कन्स्ट्यान्ट ग्रोथ रेट डिभाइडेड बाइ KE - कन्स्ट्यान्ट ग्रोथ रेट गर्दाखेरि हाम्रो D3 आएको छ 26.62, 1 + कन्स्ट्यान्ट ग्रोथ रेट हामीलाई 5% दिएको छ र हामीलाई KE भनेर 15% दिएको छ, माइनस कन्स्ट्यान्ट ग्रोथ रेट 5% घटाउँदाखेरि हाम्रो P3 को भ्यालु कति आयो 279.51। एकदमै इजी छ। केही कन्फ्युज हुनुभएको छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। अर्को हामीलाई P0 अथवा V0 हामीलाई चाहिँ भ्यालु अफ बोन्ड, भ्यालु अफ स्टक टुडे भनेर सोधेको छ। अब यसको फर्मुला हुन्छ, यहाँ P0 लेख्दा पनि हुन्छ, V0 लेख्दा पनि केही फरक पर्दैन। अब यसको फर्मुला छ D1 / 1 + KE को पावर 1 हैन, D2 डिभाइडेड बाइ 1 + KE को पावर 2, D3 डिभाइडेड बाइ 1 + KE को पावर 3, हामीलाई 3 इयर्ससम्मको दिएको छ। अनि P3 निकालेको P3 डिभाइडेड बाइ 1 + KE को पावर 3। सुपर नर्मल ग्रोथ रेट जति वर्षसम्मको दिन्छ त्यति इयर्ससम्मको नै हामीले निकाल्नु पर्ने हुन्छ। 3 इयर्ससम्मको सुपर नर्मल ग्रोथ रेट दिएको छ, हामीले त्यही इयर्ससम्मको मात्र निकाल्ने हो। D3 सम्म अनि P3 निकाल्ने। अब D1 भनेको हामीले 22 निकालेछौं, 1 + KE भनेको 15% दिएको छ, त्यसको पावर 1। D2 हामीले 24.2 र 1 + KE 15% को, त्यसको पावर 2। D3 भनेको 26.62, 1 + 0.15 त्यसको पावर 3 र P3 हामीले अघि भर्खरै निकाल्यौं 279.51 डिभाइडेड बाइ 1 + KE भनेको 15% र त्यसको पावर 3 नै हुन्छ। यदि गरिसकेपछि हाम्रो सबै भ्यालु निकाल्दाखेरि इन्ट्रिन्सिक भ्यालु हाम्रो कति आयो त 238.48 आयो। अब हामीलाई लास्टमा एउटा सानो सोधेको छ, के भनेको छ भन्दा कस्ट अफ इक्विटी 17% हुने हो भने चाहिँ भ्यालु अफ स्टकमा चाहिँ के फरक हुन्छ, इन्ट्रिन्सिक भ्यालुमा चाहिँ के इफेक्ट गर्छ त भन्दाखेरि इफ द कस्ट अफ इक्विटी इन्क्रिजेस टु 17%, यदि कस्ट अफ इक्विटी 15% बाट 17% मा इन्क्रिज भयो भने द भ्यालु अफ स्टक विल बी डिक्रिज बिकज देयर इज इन्भर्स रिलेसन बिट्विन कस्ट अफ इक्विटी एन्ड भ्यालु अफ स्टक। कस्ट अफ इक्विटी र भ्यालु अफ स्टकको चाहिँ कस्तो रिलेसन हुन्छ त, इन्भर्स रिलेसन हुन्छ।
कस्ट अफ इक्विटी बढ्दाखेरि भ्यालु अफ स्टक घट्छ भने भ्यालु अफ स्टक जब बढेको हुन्छ त्यति बेला कस्ट अफ इक्विटी घटेको हुन्छ हैन। यस्तो इन्भर्स रिभर्स रिलेसन छ। त्यही भएर चाहिँ यदि यहाँ कस्ट अफ इक्विटी इन्क्रिज हुन्छ भने भ्यालु अफ स्टक चाहिँ घट्छ। तपाईहरुले अब चेक गर्नको लागि यो 15% को ठाउँमा 17% युज गरेर पनि हेर्न सक्नुहुन्छ हैन। अब 17% युज हुने बित्तिकै केमा चेन्ज आउने भयो त भन्दाखेरि र P3 कै भ्यालुमा पनि चेन्ज आउने भयो र यो V0 को भ्यालुमा पनि चेन्ज आउने भयो। कस्तो चेन्ज त डिक्रिजिङ चेन्ज आउने भयो। त्यही नै हामीले लेख्ने हो। अब हाम्रो लङ क्वेसन 15 मार्क्स को छ हैन। दुईटा क्वेसन चाहिँ न्यूमेरिकल छ लङमा 15 मार्क्स को। 30 मार्क्स को हाम्रो चाहिँ न्यूमेरिकल सोध्ने गर्छ। यहाँ हामीलाई क्वेसन नम्बर 18 मा तपाईहरु टाइम भ्यालु अफ मनी बाट क्वेसन सोधेको छ। के सोधेको छ भन्दाखेरि क्वेसन एकदमै लामो छ तर यो एकदमै इजी छ। फेरि मिस्टर रामप्रसाद बराल इज 63 इयर्स ओल्ड। ऊ 63 वर्षको रे। रिसेन्टली रिटायर फ्रम गभर्नमेन्ट सर्भिसबाट रिटायर भयो। ही विसेस टु हैव रेगुलर रिटायरमेन्ट इन्कम एन्ड कन्सिडरिङ एन एन्युटी कन्ट्र्याक्ट विथ अ मेट लाइफ इन्सुरेन्स कम्पनी सच अ कन्ट्र्याक्ट पे हिम इक्वल रुपी अमाउन्ट इच इयर्स दैट ही लिव्स फर दिस कैश फ्लो he must put off a specific amount of money at the beginning according to the actuary tables. His life expectancy 15 years हैन। यहाँ चाहिँ नम्बर अफ इयर्स चाहिँ 15 इयर्स हामीलाई यहाँ दियो। यहाँबाट हामीलाई दिएको भनेको त्यति नै 15 इयर्स बुझ्नु पर्यो यहाँ नम्बर अफ इयर्स। एन्ड दैट इज ड्युरेसन अन विच द इन्सुरेन्स कम्पनी बेस इट्स क्यालकुलेसन रिगार्डलेस अफ हाउ लङ ही एक्चुअली लिभ्स। अब हामीलाई एमा के सोध्यो भन्दा इफ द इन्सुरेन्स कम्पनी युज द कम्पाउन्ड एनुअल इन्ट्रेस्ट रेट 5% चाहिँ इन्ट्रेस्ट रेट युज गर्छ भने हाउ मच must Mr. Baral pay at the outset for the annuity to provide with Rs 10,000 per year। 10,000 पर इयर भनेको हाम्रो PMT दियो। यति PMT यति दिने भने र 5% चाहिँ इन्ट्रेस्ट रेट हो भने हैन हाउ मच मिस्टर बराल पे एट द आउटसेट कति चाहिँ मिस्टर बरालले पे गर्नु पर्ला त भन्दाखेरि हामीलाई यहाँ के छ त प्रेजेन्ट भ्यालु एन्युटी सोधेको हो यो हैन। अब व्हाट विल बी द पर्चेज प्राइस इफ द कम्पाउन्ड एनुअल इन्ट्रेस्ट रेट इज 10%। यदि यहाँ चाहिँ 5% हुँदाखेरिको सोध्यो हैन प्रेजेन्ट भ्यालु एन्युटी यहाँ चाहिँ त्यही प्रेजेन्ट भ्यालु एन्युटी। अब 10% हुँदाखेरि चाहिँ कति हुन्छ त त्यही नै निकाल्ने हो। अब सीमा मिस्टर बराल हैज 30,000 टु पुट इन्टु एन एन्युटी। यहाँ चाहिँ प्रेजेन्ट भ्यालु एन्युटी यदि 30,000 छ भने हाउ मच वुड ही रिसिभ इच इयर। इच इयरमा कति रिसिभ गर्छ भनेपछि PMT उसको कति होला त यदि उसले 5% कम्पाउन्ड एनुअल रेट इन्ट्रेस्ट रेट चाहिँ उसको 5% हुन्छ भने र 30,000 चाहिँ प्रेजेन्ट भ्यालु एन्युटी हो भने उसको PMT चाहिँ कति होला भनेर हामीलाई सोधेको छ। यसको सोलुसन हामी यसरी गर्छौं। सुरुमा हामीलाई नम्बर अफ इयर्स चाहिँ 15 इयर्स दिएको छ। त्यसपछि ए मा चाहिँ हामीलाई प्रेजेन्ट भ्यालु एन्युटी निकाल्न भनेको छ जतिखेर आई चाहिँ 5% हुँदाखेरि र PMT चाहिँ 10,000 हुँदाखेरि प्रेजेन्ट भ्यालु एन्युटी चाहिँ कति हुन्छ भनेर सोधेको त्यो क्वेशनले। प्रेजेन्ट भ्यालु एन्युटीको फर्मुला छ PMT इन्टु PVIFA I% कमा n। PMT हामीलाई 10,000 PVIFA I% भनेको 5% र n भनेको 15 इयर्स हामीलाई क्वेशनले नै दिएको छ र PVIFA 5% को 15 इयरमा हेर्दाखेरि त्यसको भ्यालु हुन्छ त्यसको रेट कति छ भन्दा 10.3797 तपाईहरु पनि हेर्न सक्नुहुन्छ र त्यसलाई 10,000 PMT सँग मल्टिप्लाई गर्दा प्रेजेन्ट भ्यालु एन्युटी भनेको कति आयो त 1,37,000 हैन कति हो यो 1,03,797 चाहिँ प्रेजेन्ट भ्यालु एन्युटी आयो हाम्रो हैन तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसपछि सेकेन्डमा नि हामीलाई प्रेजेन्ट भ्यालु एन्युटी नै सोधेको छ तर इन्ट्रेस्ट रेट चाहिँ हाम्रो चेन्ज छ 10% हैन। 10% इन्ट्रेस्ट रेट हुँदाखेरि अब प्रेजेन्ट भ्यालु एन्युटी चाहिँ कति आउँछ त भन्दाखेरि सेम नै हो PMT इन्टु PVIFA I% को ठाउँमा 10% एन्ड 15 इयर। अब PVIFA 10% को 15 इयरमा हेर्दाखेरि चाहिँ कति त्यसको रेट कति छ 7.6061। अब हामी PMT सँग मल्टिप्लाई गर्दा 76,061 रुपीज चाहिँ प्रेजेन्ट भ्यालु एन्युटी आयो। र अर्को हामीलाई लास्टमा चाहिँ PMT निकाल्न सोधेको छ। यदि प्रेजेन्ट भ्यालु एन्युटी 30,000 छ र त्यसको इन्ट्रेस्ट 5% र एन्ड 15 इयर हो भने PMT कति हो त भनेर सोधेको छ। PMT को फर्मुला प्रेजेन्ट भ्यालु एन्युटी डिवाइडेड बाइ PVIFA I% कमा n र 30,000 डिवाइडेड बाइ PVIFA 5% भनेको PVIFA को 5% मा 15 इयर्समा गएर हेर्दा त्यसको फ्याक्टर हुन्छ 10.3797 र 30,000 ले डिवाइड गर्दाखेरि PMT कति हुँदो रहेछ त 2890.26 चाहिँ PMT हुँदो रहेछ। यति नै हो यो क्वेशनले हामीलाई सोधेको। यहाँ भन्दा बढी केही सोधेको छैन।
अब हाम्रो लास्ट क्वेसन नम्बर 19 मा छ, एकदमै इम्पोर्टेन्ट क्वेसन छ, हाम्रो क्यापिटल बजेटिङबाट क्वेसन छ। यो क्वेसनले हामीलाई सोधेको छ एउटा क्यास फ्लो ए र क्यास फ्लो बी को चाहिँ हामीलाई प्रोजेक्ट ए र प्रोजेक्ट बी को चाहिँ हामीलाई क्यास फ्लो दिएको छ हैन 5 इयर्ससम्मको, र यो हामीलाई माथि भनेको छ नेसनल कर्पोरेसन इज इभ्यालुएटिङ टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो अरे। म्युचुअली एक्सक्लुसिभ भनेको कस्तो त, दुईटा प्रोजेक्ट मध्ये एउटा प्रोजेक्टलाई मात्र हामी चुज गर्न सक्छौँ, एउटा प्रोजेक्टमा मात्र हामी इन्भेस्ट गर्न सक्छौँ हैन, दुईटै प्रोजेक्टलाई हामी चुज गर्न मिल्दैन म्युचुअली एक्सक्लुसिभमा। यदि इन्डिपेन्डेन्ट हुन्थ्यो भने हामी दुईटैलाई चुज गर्न सक्थ्यौँ इफ पोसिबल हैन, तर म्युचुअली एक्सक्लुसिभमा चाहिँ यदि पोसिबल भए पनि हामी दुईटा मध्ये एउटालाई रिजेक्ट गर्नै पर्छ हैन। अब हामीले तल पनि भनेको छ कस्ट अफ क्यापिटल चाहिँ 12% रे, र पेब्याक पिरियड सोध्यो हैन, नेट प्रेजेन्ट भ्यालु सोधेको छ, त्यसपछि हामीलाई एउटा डिसिजन लेख्न सोधेको छ, यदि इन्डिपेन्डेन्ट भयो भने चाहिँ के इफेक्ट हुन्छ भनेर सोधेको छ, र क्याल्कुलेसन अफ प्रोबेबिलिटी इन्डेक्स पनि सोधेको छ। अब यसको सोलुसन कसरी गर्ने हेरौँ। सुरुमा त हामीलाई क्याल्कुलेसन अफ पेब्याक पिरियड सोधेको छ। पहिला क्यास फ्लो ए जुनमा चाहिँ हामी इभन क्यास फ्लो देख्न सक्छौँ, सबैमा हाम्रो चाहिँ 30,000 नै क्यास फ्लो छ। इभन क्यास फ्लो भएको बेलामा चाहिँ पेब्याक पिरियडको फर्मुला हुन्छ नेट क्यास आउटले भनेको एनसिओ डिभाइडेड बाई एनुअल क्यास फ्लो। एनसिओ भनेको हामीलाई 1 लाख दिएको छ, डिभाइडेड बाई 30,000 गर्दा 3.33 इयर्स चाहिँ यसको पेब्याक पिरियड भयो प्रोजेक्ट ए को। र प्रोजेक्ट बी को चाहिँ अनइभन क्यास फ्लो छ। अनइभन क्यास फ्लो भएको बेलामा हामीले क्युमुलेटिभ सिएफ निकाल्नु पर्ने हुन्छ। क्युमुलेटिभ सिएफ भनेको पहिला हामी इयर लेख्छौँ, त्यहाँ दिएको सिएफ लेख्छौँ 0 इयर्सबाटै, र क्युमुलेटिभ सिएफ भनेको पहिला हामी 0 इयरको सेम भ्यालु लेख्यौँ, त्यसपछि त्यो 0 इयरबाट 1 इयरको सिएफ जोड्छौँ, त्यसपछिको आएको क्युमुलेटिभ सिएफबाट 2 इयर्सको जोड्छौँ हैन। त्यसरी नै क्युमुलेटिभ सिएफ तपाईहरुलाई आउँछ नै। त्यसपछि यहाँ भनेको अब पेब्याक पिरियडको फर्मुला छुट्टै हुन्छ अनइभनमा, मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर डिभाइडेड बाई नेट इयर सिएफएटी, नेक्स्ट इयर सिएफएटी। अब मिनिमम इयर भनेको चाहिँ हाम्रो यसरी क्युमुलेटिभ सिएफ निकाल्दा लास्टमा हाम्रो माइनसको भ्यालु कुन इयरमा छ त भन्दा इयर 2 मा छ। लास्टमा हाम्रो 40,000 माइनस छ, त्यो कुन इयरमा छ त 2 इयरमा, त्यही नै इयर हाम्रो मिनिमम इयर हुन्छ। प्लस अमाउन्ट टु बी रिकभर भनेको हाम्रो लास्टमा कुन कति भ्यालुमा चाहिँ माइनस छ भन्दा 40,000 चाहिँ हाम्रो लास्ट भ्यालु माइनस हो हैन, त्यही नै हाम्रो के भयो त 40,000 चाहिँ अमाउन्ट टु बी रिकभर। र त्यसपछि 2 इयरमा हाम्रो लास्ट भ्यालु छ माइनसमा, त्यसपछिको नेक्स्ट इयर सिएफएटी भनेको 3 इयरको सिएफएटी हो 40,000 र डिभाइडेड बाई 40,000 गर्दाखेरि हाम्रो पेब्याक पिरियड कति आयो 3 इयर्स आयो। यो दुईटा प्रोजेक्टमा हामी कुन चुज गर्ने त भन्दाखेरि जसको लो पिभी छ हैन, पेब्याक पिरियड छ, त्यही नै हामी चुज गर्छौँ हैन। पेब्याक पिरियड भनेको के त, हामीले गरेको लगानी जुनले छिटो फिर्ता दिन्छ त्यसमै हामीले इन्भेस्ट गर्छौँ, त्यही नै प्रोजेक्ट चुज गर्छौँ। हामीलाई कुनले छिटो फिर्ता दियो त भन्दा प्रोजेक्ट बीले 3 इयर्समै हामीलाई हाम्रो लगानी फिर्ता हामी पाउन सक्दै रहेछौँ। त्यही भएर हामी प्रोजेक्ट एलाई चाहिँ हामी प्रोजेक्ट बीलाई चाहिँ हामी प्रिफर गर्छौँ यहाँ भनेर हामीले लेख्न सक्छौँ। त्यसपछि अब हामीलाई एनपीबी सोधेको छ हैन। एनपीबी को लागि अब सुरुमा एउटा इभन केस र अनइभन केस छ। प्रोजेक्ट ए को इभन केसमा हामी इयर 1 to 5 मै 30,000 सिएफ दिएको छ, र हामीलाई चाहिँ क्याश फ्लो 12% मा गर्न हामीलाई क्वेसनले भनेको छ, र 12% को फ्याक्टर पीबीआईएफए मा हेर्ने। यस्तो इभन केसकोमा चाहिँ हामी पीबीआईएफए टेबल हेर्छौँ भने अनइभन केसकोमा हामी पीबीआईएफ टेबल हेर्छौँ। जस्तै यहाँ अब इभन केस छ र हामीले पीबीआईएफए टेबल हेर्यौँ, 12% को 5 इयरमा हेर्दा 3.6048 र टोटल प्रेजेन्ट भ्यालु हाम्रो आयो 1,88,144, 1,08,144 चाहिँ हाम्रो टोटल प्रेजेन्ट भ्यालु आयो। टोटल प्रेजेन्ट भ्यालुबाट एनसिओ घटाएपछि बल्ल हाम्रो के आउँछ त एनपीबी आउँछ। र अब हामी चाहिँ एनपीबी निकाल्छौँ, प्रोजेक्ट बी को एनपीबी निकाल्छौँ। प्रोजेक्ट बी चाहिँ अनइभन क्याश फ्लो हुनाले अब हामी पीबीआईएफ टेबल हेर्छौँ। पहिला हामी इयर 5 सम्म लेख्छौँ, 0 इयरबाटै सुरु गर्यौँ भने हामी डाइरेक्ट एनपीबी निकाल्न सजिलो हुन्छ। सिएफ त्यही क्वेसनले दिएकै छ। अब हामी पीबीआईएफए 12% मा हेर्छौँ। हामी 12% मा 0 इयरमा 1 हुन्छ, त्यसपछि 1 इयर 2 इयर 3 इयर 4 इयर 5 इयर हामी लगातार हेर्दै जान्छौँ। तपाईहरु 1 इयरमा 0.8929, त्यसपछि सेकेन्ड इयरमा 0.7972, थर्ड इयरमा 0.7118, फोर्थ इयरमा 0.6355 र फिफ्थ इयरमा 0.5674। तपाईहरुले पनि आफ्नो टेबलमा हेर्नु होला। त्यसपछि हामीले यसलाई क्याश फ्लोसँग मल्टिप्लाई गर्यौं। फर्स्ट इयरमा आयो 26,787, सेकेन्ड इयरमा आयो 23,916, थर्ड इयरमा आयो 28,472 र फोर्थ इयरमा आयो 25,420।
फिफ्थ इयरमा आयो 11,348 र टोटल हाम्रो सुरुवात 0 इयरबाटै जोड्दै जाने भने एनपिभी डाइरेक्ट कति आयो 15,943 नत्र 0 इयरलाई छोडेर हामी पहिला 1 2 3 4 5 इयरको जोडेर टोटल प्रेजेन्ट भ्यालु निकाल्ने र त्यसपछि लास्टमा हाम्रो एनसिओ घटाएर एनपिभी निकाल्न नि मिल्छ र डाइरेक्ट 0 इयरबाटै गरेर डाइरेक्ट एनपिभी निकाल्न नि मिल्छ हैन। अब यो दुईटा प्रोजेक्टमा म्युचुअली एक्सक्लुसिभ भनेपछि हामीले एउटालाई रिजेक्ट गर्न पर्यो कुनलाई रिजेक्ट गर्ने छ दुईटै एनपिभी पोजिटिभ आएको छ हैन। अब एनपिभी नेगेटिभ आए रिजेक्ट गर्ने दुईटै एनपिभी पोजिटिभ आए कसलाई चुज गर्ने भन्दाखेरि हाईएस्ट एनपिभीलाई चुज गर्ने हाईएस्ट एनपिभी भनेको कति छ त हाम्रो प्रोजेक्ट बी को छ त्यही भएर हामी प्रोजेक्ट वी शुड चुज द प्रोजेक्ट बी बिकज इट हैज हाईएस्ट एनपिभी देन प्रोजेक्ट ए र हामीलाई सीमा भनेको छ यदि प्रोजेक्ट चाहिँ हैन इन्डिपेन्डेन्ट भएको भए चाहिँ कुन चुज गर्थ्यौ के इफेक्ट हुन्थ्यो भनेको छ इफ द प्रोजेक्ट आर इन्डिपेन्डेन्ट वी शुड चुज बोथ प्रोजेक्ट हैन। इन्डिपेन्डेन्ट हुँदा हामीले एउटा मात्र चुज गर्नुपर्ने भन्ने छैन हामीले दुईटै चुज गर्न पाउँछौँ बिकज दे ह्याभ पोजिटिभ एनपिभी दे बोथ ह्याभ पोजिटिभ एनपिभी हैन त त्यो दुईटैको पोजिटिभ एनपिभी छ त्यही भएर हामीले दुईटैलाई चुज गर्न मिल्छ हैन इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने। अब डीमा चाहिँ हामीलाई प्रोफिटेबिलिटी इन्डेक्स सोधेको छ प्रोफिटेबिलिटी इन्डेक्सको फर्मुला आउँछ टिपिबी बाई एनसिओ हैन। प्रोजेक्ट ए को टिपिबी हामीले अघि नै निकालिसकेको छौँ माथि नै टिपिबी हाम्रो छ 1,08,144 र एनसिओ छ 1 लाख त्यही नै हो हैन 1,08,144 डिभाइडेड बाई 1 लाख गरिदेऊ र हाम्रो प्रोफिटेबिलिटी इन्डेक्स आयो 1.0814 आयो र बी को पनि सेम टिपिबी हाम्रो अब डाइरेक्ट यहाँ एनपिभी निकालेको छौँ। अब एनपिभी डाइरेक्ट निकालेको बेलामा टिपिभी कसरी थाहा पाउने भन्दाखेरि एनसिओमा एनपिभी जोड दिने भने के आउँछ त टिपिभी आउँछ। अब 1,15,943 चाहिँ हाम्रो टिपिभी डिभाइडेड बाई एनसिओ चाहिँ 1 लाख छ र यसको चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स आयो 1.1594 चाहिँ हाम्रो प्रोफिटेबिलिटी इन्डेक्स आयो हैन। प्रोफिटेबिलिटी इन्डेक्समा चाहिँ कुन प्रोजेक्ट चुज गर्ने अन द बेसिस अफ प्रोफिटेबिलिटी इन्डेक्स भन्दाखेरि यस्तो प्रोजेक्ट जसको चाहिँ भ्यालु 1 भन्दा बढी छ त्यो प्रोजेक्ट हामीले चुज गर्न मिल्छ हैन। अब यसमा चाहिँ दुईटै 1 भन्दा बढी छ हैन यसमा चाहिँ हामीलाई डिसिजन सोधेको छैन हैन त्यही भएर केही फरक पर्दैन तर 1 भन्दा बढी चाहिँ आएको बेलामा हामीले चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स जुनको 1 भन्दा बढी छ त्यही चुज गर्ने हो। अब यसको चाहिँ अब हाईएस्ट प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ दुईटै चुज गर्नुपर्ने बेलामा म्युचुअली एक्सक्लुसिभ हुने बेलामा यदि इन्डिपेन्डेन्ट हो भने दुईटै म्युचुअली एक्सक्लुसिभ हो भने हाईएस्ट प्रोफिटेबिलिटी इन्डेक्स त्यति नै हो र यतिमा हाम्रो सबै आज 80 मार्क्सको क्वेसनहरू हामीले सल्भ गरिसकेका छौँ।